हेलो फ्रेन्ड्स यसको जेनरल नलेज च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू आज फेरि नेपाल सेनाले विज्ञापन खुलाएको छ यो चाहिँ यो चाहिँ विभिन्न ट्रेडका प्राविधिक तर्फका अधिकृत पदहरूको लागि खुलाएको छ यसमा कुन पदको लागि कतै शैक्षिक योग्यता उमेरको हद फारम पाउने र बुझाउने स्थान पाठ्यक्रम लगायत अन्य सम्पूर्ण जानकारी दिनेछु भिडियोलाई अन्तिम समय हेर्नुहोला अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला छेउमा रहेको बेलायकन क्लिक गरी अ क्लिक गर्न नबुल्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरू नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुनेछ ल त अब हामी टामेश नगरिकन भिडियो सुरु गर्ने नेपाल नेपाली सेना श्री भर्ना छनौट निर्देशालय कार्यरती विभाग जङ्गी अड्डा यसको प्रकाशन मिति चार दुई अठहत्तर छ छ गते रहेको छ अनि नेपाली सेनाको स्वीकृत दरबन्दी भित्र रित रहेका देहायका पदहरू खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने योग्यता पुगेका एक नेपाली नागरिक स्वयं स्वयंपस्थिति भै रुदसको टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ अनि दरखास्त फारम नेपाली सेनाबाट नि उपलब्ध गराइनेछ भनेर लेखिएको छ यस केन्द्रीय चाहिँ श्री भर्ना छनौट निर्देशालय जंगी अड्डा रहेको छ त्यस आवश्यक सङ्ख्या हेर्न सक्नुहुनेछ क्रमशः एकमा पद चाहिखा उपस खु चौधजना अनि खुल्ला तर्फ अनि तर्फमा दु महिलामा दुईजना आदिवासी जनजातिमा चारजना मधेसीमा तिनजना दलितमा दुईजना पिछडिएको क्षेत्रमा एकजना गरी जम्मा सताइसजना रहेको छ अनि त्यस्तै अर्को रहेको प्राण उपमा दुईजना अनि जम्मा गरी तिनजना रहेको छ त्यस्तै प्राविधिक उपसैन्य भिडियोग्राफरमा खुल्लामा एकजना जमा एकजा रहा प्राविधिक उपसैन्य उपसैन्यन में दुईजना अम्मा चारजना रहे प्राविधिक उपसैन्य इलेक्ट्रिकल एंड इलेक्ट्रोनिक्स इंजीनियर एकजना रहो जमा ते प्राविधिक उपसैन्य मेकानिकल इंजीनियरिंग एकजा रहकर प्राविधिक उपसैन्य इलेक्ट्रोनिकल इंजीनियरिंग एकजा रहकर प्राविधिक उपसैन्य मेकानिकल इंजीनियरिंग जना जमा तीनजा रहकर प्राविधिक उपसैन्य ऑटोमोबाइल इंजीनियरिंग खुला में एकजना जमा दुईजना रखे जस्ते प्राविधिक उपसैन्य इलेक्ट्रोनिक्स इंजीनियर दुईजना अम्मा तीनजना रखा जस्ते प्राविधिक उपसैन्य बायोमेडिकल इंजीनियर एकजना जमा एकजना रखा प्राविधिक उपसैन्य डाक्टर एमबीबीएस खुला में सातजना अम्मा तेरह जना रखा तस्ते प्राविधिक उपसैन्य डाक्टर डेन्टलमा एकजना अनि जम्मामा एकजना रहेको छ त्यस्तै प्राविधिक सैन्य सैनिक औपचारिक खुल्लामा तिनजना जम्मा छजना छजना रहेको छ त्यस्तै प्राविधिक उपसैन्य सैन्य मेडिकल डेन्टल टेक्निसियनमा खुल्लामा एकजना जम्मा एकजना रहेको छ त्यस्तै प्राविधिक उपसैन्य आर्डियोलोजिस्ट एकजना अनि जम्मा एक सङ एकजना रहेको छ त्यस्तै प्राविधिक उपसैन्य अप्टोमेट्रिक्स एकजना प्राविधिक उपसैन्य बैचलर इन फार्मेसी बी फार्मा एकजना त्यस्तै पाइलट उसे उस एकजना अनि जम्मामा दुईजना राखेको छ त्यस्तै प्राविधिक उपसैन्य खुल्लामा एकजना जम्मा दुईजना त्यस्तै प्राविधिक उपसैन्य खुल्ला एकजना अनि जम्मा दुईजना राखेको छ त्यस्तै दरखास्त फारम पेस गर्ने मिति र स्थान चाहिँ मिति दुई हजार अठहत्तर छ छ गतेदेखि दु अठहत्तर सात चार गेसम रोबर दसूर सहित थप दिने सात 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 मित अठहत्तर सात पाँच गतेदि मित अठहत्तर सात एगारह गते समय कार्यालय समय भिता दर्ता सकने लिखे स्थानीय नारायण स्थान चाहे नारायणी हिटी स्थित श्री नेपाल का क्याभलरी उत्तरतर्फको खेल मैदानमा दरखास्त फारम वितरण गर्नेछ र सोही स्थानमा दरखास्त फारम पेस गर्नुपर्नेछ अनि दरखास्त दस्तुर चाहे दरखास्त फारम बुझाउँदा सबै ट्रेडका प्राविधिक अधिकृत पदको लागि एक हजार श्री नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यति यति कार्यालय कोड र राजस्व शीर्षक नम्बर यतिमा जमा गर्नु गर्नु भए सोको सकल भाउचार तथा प्रति एक एक दरखास्त फारम साथ पेस गर्नुपर्नेछ तर सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि बिस पर्सेन्टका दरले थप दस्तुर लाग्नेछ आवश्यक योग्यता हेर्न सक्नुहुनेछ स्क्रिनमा न्यूनतम शैक्षिक योग्यता विज्ञापन नम्बर एक लेखान्य वाज्य शास्त्रमा स्नातक त उत्तीर्ण गरी कम्तीमा तिन महिनाको कम्प्युटर आधार तालिम र कम्तीमा दुई महिनाको कम्प्युटर एकाउन्टेन्सी सम्बन्धी तालिम उत्तीर्ण गरेको त्यस्तै अर्को रहेको छ प्राण उपसीयमा कानुनमा स्नातक त उत्तीर्ण गरी नेपाल कानुन व्यवसायी परिषदबाट अधिवक्ताको मानपत्र पेस गरेको त्यस्तै प्राविधिक उपसनीय छायाकन भिडियोग्राफहरू सम्बन्धी विषयमा स्नातक गरेको त्यस भिडियो रोकेर सम्पूर्ण पदको शैक्षिक योग्यता हेर्न सक्नुहुनेछ त्यस्तै अरू पदहरूको पनि शैक्षिक योग्यता हेर्न सक्नुहुनेछ यो, यो, यो आफै पढ्नुहोला भिडियोलाई रोकेर त्यस्तै शारीरिक योग्यतामा चाहिँ विभिन्न ट्रेडका प्राविधिक अधिकृतहरूको लागि पुरुषमा उचाइ न्यूनतम पाँच फिट तिन इन्च अनि छाती नफुलाउँदा न्यूनतम बत्तिस इन्च अनि फुलाउँदा न्यूनतम चौतिस इन्च अनि वजनमा चाहिँ न्यूनतम पचास केजी एक सय दस पाउन्ड त्यस्तै महिलामा चाहिँ उचाइ न्यूनतम पाँच फिट अनि वजन न्यूनतम असी केजी अनि अठासी पाउन्ड भनेको छ अनि काफियतमा चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस टू माइनस भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ त्यस्तै अन्य योग्यता हेर्न सक्नुहुनेछ भिडियोलाई रोकेर पढ्नुहोला त्यस्तै उमेरको हद चाहे उम्मेदवारहरूको दरखास्त पेस गर्ने अन्तिम मिति दुई हजार अठहत्तर पाँच चार गतेसम्म उमेर निम्न अनुसार हुनुपर्नेछ अनि पदमा विभिन्न टेटका प्राविधिक पदहरू पुरुषको चाहिँ अठार वर्ष पुरा भई उन्तिस वर्ष नलागेको अनि महिलाको लागि अठार वर्ष पुरा भई तिस वर्ष नलागेको भनेर लेखिएको छ त्यस्तै नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिहरूले पैँतिस वर्ष पुरा भइ न पैँतिस वर्ष उमेर पुरा नभएसम्म बढीमा तिन पटक आवेदन दिन सक्नेछन् अनि दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू देहामा देहाय बोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेस गर्नुपर्नेछ कर्मेट तथा दोहोरो लेखिएको प्रमाण पत्रहरू मान्य हुने छैन र दरखास्त दिन आउँदा पेस गर्ने सबै कागजातहरूको प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ र नेपाल ने नागरिकताको प्रमाणपत्र त्यस्तै सब सबै शैक्षिक तहको योग्यता प्रमाणपत्रको सब्दाङ्ग पत्र अनि चरित्र प्रमाणपत्र अरिजिनल प्रिजिनल प्रोभेजनल प्रमाणपत्र नेपालको ने विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित समकष्ठको मान्यता प्राप्त पुस्तकबाट उनले हासिल गरेको उपाधिको समकष्को फोटोकाफी र माइग्रेन्स स्थानान्तरणको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेस गर्नु हुनुपर्नेछ साथै उक्त पुस्तकमा समावेश नभएका शैक्षिक योग्यताहरूमा त्रिभुवन विश्वविद्यालयबाट समकस्ता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ अनि कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकको सन्तिहरूलाई समावेश दरखास्त दिने उम्मेदवारहरूको हकमा हेर्न सक्नुहुनेछ चाहे फोटोमा भनिएको छ उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै कृत दुवै कान समेत पृष्ठ प्रष्ट देखिने एक किसिमको फोटो पुरुषको हकमा दाढी र कपाल काटेको प्रति तिन र दुई दुई गुणे दुई साइजको फोटो प्रति एक दरखास्त साथ पेस गर्नुपर्नेछ परीक्षाको लागि सम्पर्क मिति र स्थान मिति दुई अठहत्तर सात बाह्र गते अनि तेह्र डट बजे दरखास्त पेस गरेको स्थानमा भन्नुपर्थ एक बजे दरखास्त पेस गरेको स्थानमा त्यस्तै छनौट प्रक्रिया उम्मेदवारहरूको छनौट प परीक्षा अन्तर्गत ब्यारिङ तथा मेडिकल शारीरिक परीक्षण लिखित परीक्षण प्रयोगत्मक परीक्षण विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ तलब भत्ता र रासन तथा अन्य सुविधाहरू नेपाल सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ त्यस्तै दस्तावेजमा केही कुरा लेखिएको छ लिखित परीक्षा श्री लोकसेवा आयोगबाट सञ्चालन हुनेछ सम्बन्धित टेटका पाठ्यक्रमहरू नेपाली सेनाको वेबसाइट डब्लुडब्लु डट नेपाल आर्मी डट एमआइएल डट एनपी र एन्ड्रोइड मोबाइल एप्स नेपाल आर्मीमा पनि हेर्न र डाउनलोड गर्न सकिनेछ अनि भर्ना छोनोट सम्बन्धी विस्तृत सूचना नेपाल नेपाली सेनाको वेबसाइट डब्लुडब्लु डट नेपाल आर्मी डट एमआइएल डट एनपीको जोइन द आर्मी भित्र रिक्वायरमेन्ट एन्ड सेलेक्सन तथा एन्ड्रोइड मोबाइल एप नेपाल आर्मी भित्र भ्याकेन्सी साथै नेपाली आर्मी रिक्वायरमेन्ट सेलेक्सन फेसबुक पेजमा समेत हेर्न सकिनेछ थप जानकारी लिन परेमा श्री भर्ना छनौट निर्देशालयको सम्पर्क नम्बर वा मोबाइल नम्बरमा सम्पर्क राख्न हुन समेत सूचित गरिन्छ भनेर लेखिएको छ मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यसको पाठ्यक्रमको भिडियो चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला पाठ्यक्रमको भिडियो बनाएर यस च्यानलमा अपलोड गर्नेछु धन्यवाद